यो समय हामीहरू सेसनतिर लाग्नेछौँ। आज हाम्रो टिचर हुनुहुन्छ डाक्टर भोजराज भट्ट। तपाईँहरू कतिजना चिन्नुहुन्छ उहाँलाई? अझ मैले भन्दा राम्रोसँग धेरैजना अरू यहाँ केही पास्टर अगुवा जोहरू हुनुहुन्छ, तपाईँहरू चिन्नुहुन्छ उहाँलाई। काई अनि होप चर्चमा इन्डियामा उहाँको सेवकाई छ अनि काठमाडौँमा पनि उहाँको सेवकाई छ। अनि काठमाडौँमा उहाँको चर्चमा अहिले पास्टर गणेश तामाङज्यूले सम्हालिरहनु भएको छ। अनि यो समय चाहिँ म हाम्रो सरलाई दिन चाहन्छु। सरले नै बाँकी कुरोहरू, बाँकी इन्ट्रोडक्सनहरू सबै अब सरले नै सम्हाल्नुहुनेछ। सर प्लिज वेलकम। थ्याङ्क यू धन्यवाद सबैलाई। र यो जुमको फेलोसिपमा विभिन्न ठाउँबाट भाग लिनुभएका भाइ बहिनीहरू सबैलाई, दाजु त कोही पनि छैन होला, दिदीहरू पनि देख्दैन यहाँ अहिले त, तापनि यो ड्यानियल भाइले जब मलाई यसको बारेमा बताउनु भएको थियो र भन्नुभयो कि पास्टर गणेश तामाङ पनि त्यहाँ जानुभएको र उहाँले पनि शिक्षा दिनुभएको कारण यसमा मैले दुई शब्द पनि नसोचेरै मैले यो हुन्छ भाइ भनेर मैले स्वीकार गरेको थिएँ। र नभन्दै आज प्रायःजसो जवान भाइ बहिनीहरू यहाँ देख्दा धेरै खुसी लागेको छ। परमेश्वरले हाम्रो देशमा धेरैभन्दा धेरै नयाँ पिँढीलाई छान्नु भएको छ र भविष्य पनि हामीहरूको हातमा प्रभुले दिँदै हुनुहुन्छ। त्यस हिसाबले जब जवानहरूको बिचमा केही कुरो बोल्ने मौका मलाई मिल्दछ, त्यति बेला जहिले पनि म आफ्नो जवानीपनमा फर्केर जान मन लाग्छ। त्यो सधैँ त राम्रो हुँदैन, तरै पनि यो झन्डै 35 वर्ष अगाडि म एउटा पहिलोपटक काठमाडौँको एउटा जवान सम्मेलनमा आएको थिएँ। अनि त्यो जवान सम्मेलनमा आउँदाखेरि मलाई आफ्नो नाम समेत पनि भन्न डर लाग्थ्यो समूहमा। र त्यसै सम्मेलनमा परमेश्वरले बडो गजबले मलाई बोलाउनु भयो र 150 जवानहरू थिए त्यहाँनिर, एसएलसी पास गरेकादेखि लिएर क्याम्पसमा पढ्दै गरेका। पुतल सडक चर्चमा आह्वान गरिएको थियो पुलपिटबाट एउटा पास्टर दाइले प्रचार गर्दाखेरि, कोही छ यहाँ जो आफ्नो जीवन परमेश्वरको राज्यको लागि दिन चाहन्छ भन्दाखेरि म सबभन्दा पछाडिको बेन्चमा बसेको थिएँ। कोही उठेको थिएन। हेर्छु धेरै पटक आँखा खोलेर, कोही जाँदैन, कोही जाला त म पनि पछि जाउँला भन्ने मेरो मनमा लागेको थियो। तर कोही जान नदेखेपछि मलाई पनि डर लागेको थियो। तरै पनि भित्रपट्टि हृदयमा पवित्र आत्माले घजघजाइरहनु भएको थियो, तँलाई म मेरो सेवाको लागि बोलाउँदैछु, त आइजा। र कतिखेर म उठेछु आफ्नो सिटमा, तर अगाडि चाहिँ आउन सकेन। त्यसपछि ती प्रचारक दाइ पुलपिटबाट तल आएर आफै त्यो पछाडिको बेन्चमा आएर मेरो शिरमाथि हात राखेर अनि अरू पास्टरहरूलाई पनि बोलाएर त्यहाँ प्रार्थना गरिएको जीवन कहिले जजलको कहिले म बिर्सिँदैन। अनि त्यतिखेर मैले पहिलोपटक सुनेको एउटा भजन अथवा कोरस हो, येशूको पछि म हिँड्न लागेँ। त्योभन्दा अगाडि सुनेको पनि थिएन, सुदूरपश्चिममा त्यो गाएको पनि सुनेको थिएन। खैर त्यो त्यहीँ छोडेर आज तपाईँको सामनेमा यहाँसम्म परमेश्वरले ल्याउनु भएको छ। त्यो दिन त्यो आवाजलाई मैले स्वीकार गरेँ। त्यस्तै किसिमले आज यहाँका भाइ बहिनीहरूको जीवनमा पनि अबको 10, 15, 20, 25, 30 वर्ष पछाडि परमेश्वरले कस्तो महान तरिकाले प्रयोग गर्नुहुन्छ भन्ने तथ्य अहिले हामीले मानसिक हिसाबले नदेखे पनि विश्वासको आँखाले हामी त्यो देख्न सक्छौँ र परमेश्वरले हाम्रो जीवनबाट पनि ठुलो काम गर्न सक्नुहुन्छ। त आजको विषयमा हामी जाउँ। अब यो विषय चाहिँ तपाईहरुले देखिसक्नु भएको छ फेसबुकमा विभिन्न ठाउँमा पोस्टर, डेन्जर्स अफ प्रस्पेरिटी गस्पल अथवा फलिफापको सुसमाचारबाट उत्पन्न हुने खतराहरू। अब यो विषयलाई सम्बोधन गर्दाखेरि हामी एकदमै सावधानीपूर्वक अगाडि जानुपर्ने हुन्छ, नत्र हामीले पनि कुनै न कुनै क्षेत्रबाट विश्वासीलाई हानि पुर्याइरहेका हुन सक्छौं। यदि हामी डोगमेटिक अप्रोचबाट हामी जान्छौं, विश्वासी जीवनमा हामीले एउटा कुरो बिर्सनु हुँदैन, त्यो चाहिँ के भनेदेखि सबै कुरा कसैलाई पनि थाहा छैन। No one can claim to have all the knowledge in this world. We all are fallible human beings. हामी सबैमा भूल छ, हामी सबैमा कमजोरी छ, हामी सबै गल्ती गरी पठाउँछौं। हामीले
पूर्ण रूपले बाइबल बुझेका छौँ भनेर कसैले दाबी गर्छ भनेदेखि त्यो पनि फल्स टिचिङमा पर्न जान्छ। त्यसै कारण कुनै पनि विषयमा सम्बोधन गर्दाखेरि हामी जहिले पनि बडो सन्तुलित भएर न त लेफ्ट साइडमा न राइट साइडमा जब जब एक्सट्रिमिजम आउँछ, अतिवाद आउँछ, त्यहाँ त्यसपछि गलत शिक्षा प्रवेश गर्दछ। त्यस हिसाबले प्रस्पेरिटी गस्पलको बारेमा कुरा गर्दाखेरि पहिलो कुरो यसका डेन्जर्सको कुरा गर्दाखेरि दुईतिरबाट डेन्जरहरू छ, त्यसलाई सुरुमै म सम्बोधन गर्न चाहन्छु। एउटा त प्रस्पेरिटी गस्पल प्रचार गर्ने प्रचारकहरूबाट विश्वासीको जीवनमा खतरा छ भनेदेखि अर्को चाहिँ प्रस्पेरिटी गस्पलको विरोध गर्ने प्रचारकहरूको जीवनबाट पनि विश्वासीहरूको जीवनमा खतरा छ। यो दुवैतिरको पक्षलाई हामीले हेर्नुपर्ने हुन्छ। तर त्यसलाई हेर्नुभन्दा पहिला यो प्रस्पेरिटी गस्पल भनेको चाहिँ के हो त? कहिलेकाहीँ हामी लहलैमा लागेका हुन्छौँ, मान्छेले भन्यो रे गर्यो रे अरेको पछि लागेर कतिपटक आफूलाई पनि धोका हुन्छ, हामी अरूलाई पनि धोका दिइरहेका हुन सक्छौँ। त्यसै कारण सबभन्दा पहिला अहिलेको तत्कालीन समयमा यो फलिफापको सुसमाचारको परिभाषा दिनु परेको खण्डमा हुन त यो प्रस्पेरिटी गस्पल प्रचार गर्नेहरूले त म त प्रस्पेरिटी गस्पल प्रचार गर्दैछु भनेर त भन्दैनन्। यो प्रस्पेरिटी गस्पल भन्ने नामाकरण पनि प्रस्पेरिटी गस्पल प्रचारकहरूले गरेको नामाकरण होइन कि त्यसको विरोध गर्ने मानिसहरूले दिएको डेफिनेसन हो। अनि त्यो डेफिनेसन त्यो परिभाषामा के छ भनेदेखि ब्याङ्कमा प्रशस्त पैसा हुनु, शरीरमा स्वास्थ्य हुनु, कहिल्यै रोग नलाग्नु, परिवारमा सधैँभरि खुसी र आनन्द हुनु र त्यसपछि जीवन सुखमय, जहिले पनि सुख र आनन्द मात्रै। यदि येशू ख्रीष्टलाई हामीले विश्वास गरेको खण्डमा त्यसपछि हाम्रो ब्याङ्क कहिले खाली हुनु हुँदैन, शरीरमा रोग लाग्नु हुँदैन, परिवारमा बेखुसी हुनु हुँदैन, छोराछोरी बिग्रिनु हुँदैन र त्यसपछि जीवनमा कहिले पनि दुखी, खिन्नता, निराशा आउनु हुँदैन। यो बुझाइ चाहिँ कतिपटक यो प्रस्पेरिटी गस्पल प्रचार गर्ने प्रचारकहरूको सन्देशको मूल्याङ्कन गर्दाखेरि त्यस्ता सन्देशहरू देखा पर्दछन्। अनि त्यसलाई राम्रोसँग हामीले ध्यान दिएनौँ भनेदेखि साँच्चै नै येशूलाई विश्वास गर्दा त म त कहिले गरिब पनि नहुने रहेछु, येशूलाई विश्वास गर्दा त म कहिले बिरामी पनि नहुने रहेछु, येशूलाई विश्वास गर्दा त जीवनमा सबै ठिक हुन्छ, शान्ति आनन्द सबै ठिक हुने रहेछ भनेर सुन्ने मानिसहरूको जीवनमा खतरा आउँदछ। त्यसपछि त्यसलाई हामी धोका अथवा डिसेप्टिभ अप्रोच, डिसेप्सन भयो, धोका भयो। येशूलाई विश्वास गर्ने मान्छे कहिल्यै बिरामी हुँदैन भन्ने बित्तिकै हामीले त्यसपछि मानिसलाई धोका दिँदैछौँ। येशूलाई विश्वास गरेपछि जीवनमा कहिले पनि आर्थिक अभाव आउँदैन भन्ने बित्तिकै मानिसलाई धोका हुँदैछ। येशूलाई विश्वास गर्ने बित्तिकै तपाईँको लोग्ने स्वास्नीमा एकदमै रमाइलो माया प्रेम हुने हो, छोराछोरी कहिले पनि बिग्रिने होइनन्, सेवकाई एकदमै माथि नै जाने हो, जे व्यापार गर्दै हुनुहुन्छ त्यहाँ तपाईँले उन्नति पाउने हो भनेर त्यो शिक्षा दिएको खण्डमा जीवनमा त्यस्तो हुँदैन। यथार्थ बेग्लै छ, वास्तविकता बेग्लै छ, जसको कारण विश्वासीहरू धोकामा पर्दछन्। त्यो डेफिनेसन हो, त्यो हो समस्या भनेको प्रस्पेरिटी गस्पलबाट निस्केको एउटा तत्कालो समस्या। कुनै एउटा साधारण विश्वासी अथवा गैर इसाई मित्रले पनि यस्तो कुरा सुन्दाखेरि ओहो हो रहेछ क्या हो, ये क्रिस्चियन धर्म लियो भने त सबै ठिक हुने रहेछ, अब त म त यसैको पछि लाग्छु भनेर धेरै मानिसहरू आएका पनि हुन सक्छन् चर्चमा यस्तो सन्देश सुनेर। त्यो खतरा हामीले औल्याउनु पर्छ। तर त्योभन्दा पहिला यो कहाँबाट आयो त? यो प्रस्पेरिटी गस्पल भन्ने बित्तिकै हामी एकाध व्यक्तिको नाम लिन्छौँ अहिले, तर त्यो सन्देश कहाँबाट आयो त्यसको ऐतिहासिक पृष्ठभूमि पनि हामीले जान्नुपर्छ। किनभनेदेखि प्रस्पेरिटी गस्पलको पछाडिपट्टिको जुन प्रकारको सोच छ त्यसमा धेरै असल कुराहरू पनि छन्। जुन पक्षबाट मानिसहरूले त्यसलाई आज यहाँसम्म ल्याइपुगेका छन् त्यसको पछाडिपट्टि असल पक्षहरू पनि छन्। तर अहिले आएर ती असल पक्षहरू जमिनमुनि गइसके, खाली विकृति मात्रै हाम्रो सामनेमा देखा परिरहेका छन्। ऐतिहासिक हिसाबले हेर्दाखेरि तपाईँ र मैले
युरोपको इतिहास पढ्नुपर्छ र त्यसपछि युरोपलाई छोडेर अमेरिकातिर जानुपर्छ। अमेरिका एउटा जवान राष्ट्र हो, नयाँ राष्ट्र हो, शक्तिशाली राष्ट्र भए पनि नेपालभन्दा पनि धेरै कान्छो राष्ट्र हो। अनि जब युरोपबाट क्रिस्चियन विश्वासीहरू विश्वासको स्वतन्त्रताको लागि अमेरिकामा जान्छन् र नयाँ प्रकारको चर्च, नयाँ प्रकारको सरकार, नयाँ प्रकारको प्रजातान्त्रिक अभ्यास त्यहाँ आइसकेपछि त्यहाँ यस्ता विद्वानहरू देखा पर्न थाले जसलाई हामी फ्री थिङ्कर्स भन्छौँ, स्वतन्त्र सोच भएका मानिसहरू, जो चर्चको रूढिवादीबाट अलग्गै प्रकारको सोच राख्ने व्यक्तिहरू। तिनीमध्ये एउटा व्यक्तिको नाम चार्ल्स वाल्डो इमर्सन भन्ने व्यक्ति, अनि पछि गएर अरू पनि धेरै विद्वानहरू त्यहाँ देखा परे। यिनीहरूले चाहिँ मानिसको सोचाइ एकदमै शक्तिशाली छ, यसलाई चाहिँ चर्चले, धर्मले मानिसको स्वतन्त्र विचारलाई कैदमा राखेको छ। यो हजुर तपाईँ आफैले म्युट गरिदिनु भयो भने राम्रो हुन्थ्यो, कसको आवाज आइरहेछ। अनि कहाँ पुगेका थिए हामीले? हाम्रो दिमाग, हाम्रो मानवीय सोच यति शक्तिशाली छ, तर चर्चले, धर्मले, रूढिवादीले, अन्धविश्वासले त्यसलाई कैदमा राखेको छ। हामी स्वतन्त्र हुनुपर्छ भन्ने सोच आयो। अनि त्यो सोचमा फेरि त्यसपछि पूर्वीय दर्शन पनि मिसियो, जसलाई हामी यो हिन्दू फिलोसफी पनि पश्चिममा जान थाल्यो। त्यसपछि पश्चिममा मानववाद र त्यसपछि पूर्वीय अध्यात्मवाद मिसिएपछि एउटा न्यू थट, न्यू एज फिलोसफी देखा पर्दछ अमेरिकामा। अनि त्यसै समयमा एकजना अमेरिकी पास्टरले अध्ययन गर्न थाल्छन् मानिसको यो न्यू एज अथवा न्यू थट कस्तो रहेछ त भनेर। त्यो न्यू थट अध्ययन गर्दाखेरि उनले के पत्ता लगाउँछन् भनेदेखि आखिरीमा यिनीहरूले जो न्यू थट भन्दैछ त्यो त बाइबलमा परापूर्व कालदेखि उल्लेख गरिएको कुरो हो। यो त यिनीहरूले बाइबलका कुरालाई नै एउटा परमेश्वर हटाइदियो, बाइबल हटाइदियो, तर बाइबलको सिद्धान्तलाई लिएर मानिसमा यस्तो शक्ति छ, मगजमा यस्तो शक्ति छ, शब्दमा यस्तो शक्ति छ भनेर E.W. केनियन भन्ने पास्टरले धेरै किताब लेख्न थाल्नुभयो। त्यसपछि अमेरिकामा उनको जन्म झन्नै 1860 भएको थियो र 1940-45 सम्म उनी बाँचे। र उनको किताबमा उनले बडो इमानदारीपूर्वक देखाए कि हेर, यो न्यू थट्स चाहिँ न्यू थट होइन, यो बाइबलको विचारलाई यिनीहरूले मानवीय दृष्टिकोणबाट प्रस्तुत गरेको छ। त्यसै कारण उनले के भन्न थाले भनेदेखि त्यसकारण मानिसको सोचाइ र मानिसको बोली यति महत्त्वपूर्ण छ। इफ यु डोन्ट वान्ट समथिङ टु ह्यापन टु यु देन डोन्ट थिङ्क एन्ड डोन्ट स्पिक। जसै तपाईँलाई केही कुरो भएको, जसै तपाईँ कतिजना यहाँ विवाहित हुन सक्नु होला, यदि तपाईँले आफ्नो श्रीमतीले तपाईँलाई छोडेर गएको अथवा डिभोर्स भएको देख्न चाहनुहुन्न भनेदेखि आफ्नो बुढीलाई म तँलाई छोडिदिन्छु भनेर नभन्नु, किनभने यो हुन जान्छ। त्यस्तै प्रकारले तपाईँ यदि बिरामी परेको चाहनुहुन्न भनेदेखि जहिले पनि ओहो म त थाकेँ, मेरो त कहाँ समस्या भयो भनेर नभन्नु, किनभनेदेखि जे भन्दैछौ त्यो हुन जान्छ। त्यो प्रचार र त्यो शिक्षालाई E.W. केनियनले बडो लिखित रूपले अमेरिकामा फैलायो। त्यसको डाइरेक्ट प्रभाव पर्यो अर्को एकजना पास्टर त्यसपछि 19औं शताब्दीमा 20औं शताब्दीमा, उनी हुन् केनेथ E. हेगन। केनेथ हेगन, अहिले उनका छोरा अझै छन् केनेथ हेगन उनको नाम पनि, तर बाउ केनेथ हेगनले E.W. केनियनको शिक्षालाई अझ राम्रोसँग त्यसपछि विस्तारित गर्नुभयो। उनलाई हिजो आज वर्ड अफ फेथ मुभमेन्टको पिता भने पनि केनेथ हेगन आफैमा गलत शिक्षाहरू थिएनन्। केनेथ हेगन आफैले जुन प्रकारको शिक्षा छोडेर जानुभएको छ, उहाँका शिक्षालाई गलत तरिकाले बङ्ग्याएर धेरै प्रस्पेरिटी गस्पल प्रचारकले पछि त्यसलाई विकृतिमा ल्याए पनि उनको अन्तिममा लेखिएको एउटा किताब छ जो आज हङकङबाट पास्टर जोएल लिम्बुले मलाई यो मेरो मेसेजमा के अरे कमेन्टमा पनि राख्नु भएको थियो। त्यो किताब मैले धेरै वर्ष पहिला पढेको थिएँ। त्यो एकदमै ब्यालेन्स हो। सबैले केनेथ हेगनलाई यो चाहिँ आजको प्रस्पेरिटी गस्पलको पिता भने पनि उनको शिक्षामा
बाइबल विरोधी र मानिसलाई धोका दिने, मानिसलाई ठग्ने प्रवृत्ति छैन। त्यसको खोर विरोध गर्नुभएको छ उहाँले। तर उहाँका चेलाहरू जसले उहाँलाई मेरो विश्वासको पिता भन्छन्, तिनीहरूले उहाँको शिक्षालाई बङ्गाइदिएर र मान्छेलाई त्यसपछि यो प्रस्पेरिटी गस्पल चाहिँ ठग्ने एउटा माध्यम बनाएका थिए। त्यस किसिमले E.W. केनियनले लिखित रूपमा अमेरिकन न्यू थटलाई बाइबलसँग मिसाइदिए। त्यसपछि E.W. केनियनको शिक्षालाई केनेथ हेगनले यो पेन्टिकोस्टल क्यारिस्मेटिक मुभमेन्टमा फैलाइदिए चारैतिर। तपाईँलाई थाहा छ होला 1906 तिरबाट अमेरिकाबाटै, हुन त भारतमा पनि, कोरियामा पनि, युरोपका विभिन्न ठाउँमा पनि यो पेन्टिकोस्टल मुभमेन्ट सुरु भएको थियो। तर अमेरिकाको पेन्टिकोस्टल क्यारिस्मेटिक मुभमेन्टमा सुरुका दिनमा केनेथ हेगनको शिक्षा निकै प्रभावशाली बन्यो। त्यसपछि 1952मा आएर अर्का एउटा प्रभावशाली पास्टर न्युयोर्कमा निस्के। उनको नाम हो विन्सेन्ट पेल। विन्सेन्ट पेलले 1952मा एउटा किताब निकाले, त्यो पनि न्यू थट र त्यसपछि यो E.W. केनियनको किताबहरू र सबै कुरा मिसाएर उनले नौलो सिद्धान्त निकाले। अनि त्यो किताबको नामै हो पावर अफ पोजिटिभ थिङ्किङ। विन्सेन्ट पेलको लेखाइ तपाईँले हेर्नुभयो भने एकदमै मानिसको लागि धेरै सहायता छ, त्यसले राम्रा कुराहरू छन्। उनले आफ्नो सेवकाईको समयमा विश्वासीमा आएको गरिबी, दुःख, कष्ट, यसलाई कसरी चाहिँ सम्बोधन गर्ने त, किन मानिसहरू आज यस्तो दुःखलाग्दो जीवन बिताउँदै, यिनीहरूलाई कस्तो प्रकारको सन्देश दिँदाखेरि यिनीहरूको दुःखबाट यिनीहरू मुक्त हुन सक्छन् भन्ने उद्देश्यले नै बडो अनुसन्धान गरेर आफ्नो अनुभवबाट उनले पावर अफ पोजिटिभ थिङ्किङ ल्याइदिए। अनि यो पावर अफ पोजिटिभ थिङ्किङ एकातिर, अनि केनेथ हेगनको वर्ड अफ फेथ मुभमेन्ट अर्कोतिर, यी सबै राम्रै उद्देश्यका लागि लेखिएका किताबहरू हुन्। विश्वासीलाई धोका दिन, विश्वासीलाई ठगेर पैसा कमाउन, आफू धनी हुने उद्देश्य यिनीहरूको थिएन। E.W. केनियनको पनि थिएन, केनेथ हेगनको पनि थिएन, विन्सेन्ट पेलको पनि थिएन। तर यो प्रस्पेरिटी डक्ट्रिनलाई आफ्नो फाइदाको लागि प्रयोग हुन त्यति बेलामा सुरु भयो जब ओरल रबर्ट्सले अमेरिकामा हिलिङ क्रुसेडहरू थाल्नुभयो र एउटा नयाँ प्रिन्सिपल उहाँले ल्याउनु भयो, त्यो चाहिँ बिउ छर्ने। तपाईँले देख्नु भएको छ, सुन्नु होला, बिउ छर्ने। उनले त्यसपछि यो सिड, फेथ सिड भन्ने प्रकारको सिद्धान्त ल्याएर हिलिङ क्रुसेडको लागि, विभिन्नको लागि, गिभ इट टु मी, सेन्ड योर गिफ्ट टु माई मिनिस्ट्री एन्ड गड इज गोना सेन्ड यु अ मिरेकल। त्यहाँबाट त्यसपछि प्रस्पेरिटी गस्पल प्रचारकहरूले त्यही बेलामा टेलिभिजनले पनि विकास गर्यो। अमेरिका, युरोपतिर टेलिभिजनमा प्रचार गर्न थालियो। सायद मेरो विचारमा ओरल रबर्ट नै पहिलो टेलिभिजन प्रचारक हुनुपर्छ, एकदमै बृहत रूपले प्रचार गर्ने। अनि उनको जीवनमा त्यसपछि निकै आर्थिक वृद्धि आयो। ओरल रबर्ट युनिभर्सिटी अनि हस्पिटल बनाउँछु भनेर त धेरैलाई ठगेर त्यसपछि त्यसको छुट्टै एउटा परिणाम निस्क्यो। उनको बुढेसकालमा पनि छोरालाई पनि त्यस्तै भयो। तर मैले भन्न खोजेको कुरो यहाँनिर के छ भने मित्रहरू, जुन प्रकारको उद्देश्य प्रस्पेरिटी गस्पलका अगाडिका अग्रजहरूले जुन उद्देश्यद्वारा यो चलाएको थियो, यो ओरल रबर्ट पछि र टेलिभिजन र मिडियाको विकासपछि यसमा विकृति आएको हो। कस्तो विकृति आयो भन्नुहुन्छ भनेदेखि त्यसपछि कसरी ठगिन्छ त प्रस्पेरिटी गस्पलका प्रचारकले विश्वासीलाई भने, पहिलो कुरो सिड, मेरो सेवकाईमा परमेश्वरले यस्तो अचम्मको काम गर्दै हुनुहुन्छ, तपाईँले भेटी पठाउनु भयो भनेदेखि तपाईँ पनि म सँगसँगै अब परमेश्वरीय आशिषको भागीदार हुनुहुनेछ भनेर मैले जब तपाईँलाई टेलिभिजनमा भन्छु, इन्टरनेटमा भन्छु भनेदेखि तपाईँले मलाई व्यक्तिगत रूपले चिन्नु भएको छैन। मेरो सेवकाई कस्तो छ, मेरो घर परिवार कस्तो छ, चर्चमा के छ, चर्च नै हुँदैन थियो प्रायः चाहिँ यी महान प्रचारकहरूको। त्यसपछि कसैले मलाई, ओहो तपाईँले मेरो सेवकाईमा महिनामा $20 मात्रै दिनुभयो भनेदेखि तपाईँको गरिबी सिद्धिनेछ, तपाईँको रोग निको हुनेछ भनेपछि 1 लाख मानिसले त्यो कुरो सुन्दाखेरि कमसेकम 1000ले मात्रै विश्वास गरिदिएको खण्डमा के हुन्छ? मेरो हातमा 1000 मानिसले $20 मात्रै पठाइदियो भने पनि मलाई त फालाफाल हुन्छ। त्यसपछि त्यस किसिमले यो 1960-70बाट र 80को दशकमा चरम सीमामा आयो
अहिले पनि अब अहिले त सायद विश्वासीहरूको आँखा कान खुलिसकेका छन्। यस किसिमले यो प्रस्पेरिटी गस्पलको यो ब्लाइन्ड बन्दुक पड्काइदिएपछि चरामा कता कता लाग्दो रहेछ। अब यहाँ हामी कतिजना 40-50 जना छौँ। यहाँ मैले बडो एकदमै गम्भीरताका साथ तपाईँले मलाई विश्वास गर्नुभएको छ भने तपाईँमध्ये कसैले मलाई 1,000 मात्रै दिनुभयो भनेदेखि अबको 1 महिनाभित्रैमा परमेश्वरले तपाईँको जीवनमा उदैको काम गर्नुहुनेछ भन्नुभयो भनेदेखि अब 50 जनामा कमसेकम 10 जनाले मात्रै दिदियो भने त मलाई त 10,000 भइहाल्यो अनि म त धनी भइहालेँ। अनि त्यसपछि आफू धनी भएको तथ्यलाई एकदमै प्याकेजिङ गरेर हेर्नुहोस् म यस्तो गरिब थिएँ, म यस्तो थिएँ अनि मैले यस्तो गरेको कारण परमेश्वरले मलाई यति धेरै पठाउनु भयो भनेपछि फेरि तपाईँहरूमा विश्वास आउँछ। अस्ति तपाईँले खालि 10 जनाले मात्र दिएको थियो, अब त 15ले दिने भए, अब 20 जनाले पनि दिने भए, दिँदै जाने भए। अनि यो प्रस्पेरिटी गस्पल प्रचारकहरू धनी हुनुको मुख्य त्यो एउटा माध्यम हो। अनि यो कुरो अरू प्रचारकले देखेपछि ओहो यसो गरेर पो हुने रहेछ भनेर आज संसारमा चारैतिर यो एउटा विश्वासीहरू ठग्ने धन्दा बन्यो। यो एउटा खतरनाक पक्ष हो। सो प्रस्पेरिटी गस्पलको सुरुवातका दिनमा राम्रो उद्देश्य मानिसलाई मद्दत गर्नको लागि, सकारात्मक सोचले जहिले पनि जीवनमा सकारात्मक परिणाम ल्याउँछ नै, नकारात्मक सोचले जीवनमा नकारात्मक परिणाम ल्याउँछ नै, त्यो त विज्ञानले पनि भन्छ, त्यो परमेश्वरको वचनले पनि भन्छ। तर आज यो शिक्षालाई यस किसिमले एउटा बेट के भन्छ, बेटलाई बल्छीमा माछा मार्न जाँदाखेरि हामी चारो हाल्छौँ माछालाई पक्रिनको लागि। अनि यस्तो प्रकारको शिक्षालाई तपाईँ मेरो सामनेमा ल्याइदिँदाखेरि धेरै मान्छेहरू रोगी छन्, धेरै मान्छेहरू गरिब छन्, धेरै मान्छेहरू दुखी छन्। कहिलेकाहीँ लाग्छ ओहो हो क्या, मैले त अहिलेसम्म भेटी दशांश पनि राम्रोसँग दिएको छैन, यो व्यक्तिलाई दियो भने सायद प्रभुले मेरो प्रार्थना सुन्नुहुन्छ कि भनेर अनि म दिन थाल्छु। मैले एकपटक मात्रै यिनीहरूलाई दिएँ भनेदेखि त्यसपछि यिनीहरूले मेरो ठाउँ, ठेगाना, नाम, इमेल, फोन नम्बर, भाइबर, व्हाट्सएप, तपाईँ के कति छ तपाईँ काम गर्ने, अहिले आएर जुममा पनि हुनसक्छ। अनि तपाईँलाई व्यक्तिगत त्यसपछि उनीहरू फलो गर्न थाल्छन्। तपाईँलाई साह्रै माया गरेर फलो गरेको होइन, त्यसको पछाडिपट्टि यो एउटा नेटवर्किङ सिस्टम। तपाईँले बेला बेलामा यो नेटवर्किङ मार्केटकाले कति ठगी गरेको तपाईँ सुन्नुहुन्छ नि। त्यस्तै किसिमले यो प्रस्पेरिटी गस्पल प्रचार गर्ने व्यक्तिहरूको समस्या के भनेदेखि तपाईँको ठेगाना मात्र उनीहरूले पाउनुपर्छ। त्यसपछि अब आज त अब अनलाइनबाट, नत्र सुरुमा त्यो पत्र लेखेर तपाईँलाई आइएम सरी मैले बिर्सेछु यो अफ गर्न, अनि तपाईँको पछि पर्छन्। अनि तपाईँलाई चाहिँ नयाँ नयाँ त्यो ट्र्याक्सहरू पछाडि हुन्छ कि किताबहरू पठाएर हुन्छ कि कसरी हुन्छ तपाईँलाई आफ्नो उसमा हुक गर्नको लागि आफ्नो नेटवर्कको एउटा वफादार मेम्बर बनाएर ब्रेन वास गरिदिन्छन्। त्यो एउटा पक्ष छ। त्यसैले तपाईँमध्ये जो अहिले हामी यहाँ सुन्दैछौँ त्यसपछि यदि कसैले पछि यसलाई कतै अनलाइनमा कहीँ रेकर्ड गरेर राख्नु भएको छ भने पनि यो सुन्ने व्यक्तिहरूले याद गर्नुहोस् कि कोही पास्टर प्रचारकले तपाईँलाई व्यक्तिगत रूपले आएर भन्छ ओहो मानिलिउँ तपाईँले, म आफ्नो उदाहरण भन्छु, मैले 2006 सालबाट युट्युबमा प्रचार गर्न सुरु गरेको थिएँ अनि धेरैभन्दा धेरै मान्छेहरूले मेसेज पनि पठाउँछन्, आजसम्म पठाउँछन्, पास्टर तपाईँको वचनले मेरो जीवनमा धेरै ठुलो काम गर्यो, धेरै खुसी लाग्छ। तर प्रस्पेरिटी गस्पल प्रचारकले के गर्छ भनेदेखि ओहो हो रहेछ, ल प्रभुले तपाईँलाई आशिष दिउन् ह्यान त्यान भनेर अझ एकदमै मक्ख पारेर तपाईँलाई उत्तर आउँछ। तपाईँले भेटी दिनुभएको रहेछ, तपाईँले यो गर्नुभएको रहेछ भनेपछि त्यो पास्टरले, त्यसपछि त्यो प्रचारकले अनलाइनमा बोलिएका वचनको सौदा त्यस किसिमले गर्छ कि ल तपाईँले अझ आशिषका साथ परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ, हामी यहाँ सेवा गर्दैछौँ, हामी रेडियो चलाउँछौँ, टिभी चलाउँछौँ, सुसमाचार प्रचार गर्छौँ, यो गर्छौँ त्यो गर्छौँ भनेर व्यक्तिगत रूपले त्यो व्यक्तिलाई दिन बाध्य बनाउँछन्। त्यसपछि यदि कुनै पनि पास्टरले मेरो यो आवाज सुन्ने व्यक्तिलाई व्यक्तिगत रूपले तपाईँ हाम्रो सेवकाईमा भाग लिनुहोस्, तपाईँलाई प्रभुले आशिष दिनुहुनेछ भन्यो भन्ने बित्तिकै थाहा पाउनुहोस् उसले परमेश्वरको आशिष बेच्दैछ। तर परमेश्वरको आशिष किन्न सकिँदैन। खै त्यसको तपाईँको प्रश्न उत्तरमा पनि हामी जवाब होला। त्यति भनिसकेपछि यो म्यानिपुलेसन हो, यो डिसेप्सन हो।
यदि डिसेप्सन होइन तर साँच्चै E.W. केनियनको शिक्षा, केनेथ हेगनको शिक्षा र यहाँसम्म कि भिन्सेन्ट पेलको शिक्षा पनि तपाईँलाई कुनै पास्टरले सिकाउँदैछ भनेदेखि म त त्यसको पक्षमा छु। त्यसले अवश्य पनि मानिसको जीवनमा उन्नति ल्याउँछ, सोचाइमा परिवर्तन ल्याउँछ। हिजो अस्ति हीनता बोधमा बसेको मान्छेको आत्मबल बढाइदिन्छ, इच्छा शक्ति घटेको बेलामा इच्छा शक्ति हालिदिन्छ, आफ्नो परिचय गुमाएर बसेको व्यक्तिको जीवनमा उसले परिचय हालिदिन्छ। तर जब त्यो प्रचार गरिसकेपछि त्यसको अन्तिममा आएर त्यसलाई प्याकेजिङ गरेर तपाईँबाट आर्थिक फाइदा उठाउने प्रवृत्ति जब त्यसले देखाउँदछ तब थाहा पाउनुहुन्छ यो चाहिँ वास्तवमा गस्पल सेलर रहेछ, गस्पल प्रचारक होइन रहेछ। त्यो खतरा एउटा। अब त्यति भनिसकेपछि अर्को खतरा मैले सुरुमै भनेको थिएँ, यो प्रस्पेरिटी गस्पलको प्रचारको विरोध गर्नेहरूबाट पनि खतरा कस्तो छ भन्नुहुन्छ भनेदेखि एहे यो प्रस्पेरिटी परमेश्वरले हामीलाई चङ्गाई गर्नुहुन्छ, परमेश्वरले हामीलाई आशिष दिन चाहनुहुन्छ, परमेश्वरले हाम्रो आर्थिक अभावमा पनि मद्दत गर्न सक्नुहुन्छ भन्ने कुरा त प्रस्पेरिटी गस्पल। ओके, कहाँबाट आवाज आएछ फेरि है? यो सिगदेलज्यू तपाईँले, हजुर तपाईँबाट ओके, थ्याङ्क यू भेरी मच। म कहाँ पुगेको थिएँ बिर्सिहालेँ, कहाँ पो पुगेको थिएँ बिर्सिहालेँ, माफ गर्नुहोस्। ओके, प्रस्पेरिटी गस्पलको विरोध गर्नेबाट पनि विश्वासीहरू ठगिएका छन्। कसरी भन्नुहुन्छ भनेदेखि होइन चङ्गाई हुन्छ भन्नु, परमेश्वरले हाम्रो आवश्यकता जुटाउनुहुन्छ भन्नु, भेटी दशांशको बारेमा कुरा गर्ने बित्तिकै यो त प्रस्पेरिटी गस्पल प्रचारकहरूले गर्ने कुरा हो, यो हामीले गर्ने होइन। आज प्रभुले हामीलाई चङ्गाई पनि गर्नुहुन्न, हामीले परमेश्वरबाट आर्थिक सहायताको आशा राख्नुहुन्न, हामीले जीवनमा दुःख मात्रै आशा गर्नुपर्छ, सुखका त सपना नै देख्नुहुन्न भनेर विश्वासीहरूमा यस्तो परमेश्वरलाई प्रचार गर्दैछन् जो चाहिँ अङ्ग्रेजी शब्दमा डिइस्ट भन्छ। डिइजम भन्ने एउटा पहिलाको एउटा सिद्धान्त जो चाहिँ परमेश्वर यस्तो कि सृष्टि गर्नुभयो, हामीलाई मुक्ति दिनुभयो, अब छोडिदिनु भयो, अब परमेश्वरसँग हाम्रो कुनै लेनदेन छैन। तपाईहरु म दुःखमा हुँदा, सुखमा हुँदा, निराशमा हुँदा, खुसी यो परमेश्वरको जिम्मा कुरा होइन। गॉड इज एब्सेन्ट। प्रस्पेरिटी गस्पलको विरोध गर्ने कतिपय पास्टर प्रचारकहरूले यस्तो परमेश्वरलाई विश्वासीको सामनेमा देखाउँदैछन् जसले भन्छ परमेश्वर छैन यो संसारमा, छ तर कता छ थाहा छैन। यो संसारमा दुःख कष्ट सबै अवस्थामा हामी एक्लै हौं, परमेश्वरमा आशा राख्नु नै हुँदैन। त्यहाँबाट त मान्छे निराशा हुन्छ, यसको मतलब गॉड इज डेड, परमेश्वर मरिसक्यो। त्यति मात्र होइन, बाइबलमा पनि यिनीहरूले विश्वास गर्दैनन्। विश्वास त गर्छन् होला त कसरी कि येशू प्रभुले जे भनेको छ त्यो साँच्चै भन्नुभएको होइन। यदि उहाँले माग त दिइनेछ भन्नुभएको छ भने त्यो साँच्चै भनेको होइन, त्यो त एउटा अलङ्कारिक भाषामा सायद येशूलाई नै थाहा थिएन होला उहाँले के बोल्दै हुनुहुन्थ्यो। हामीलाई येशूभन्दा बढी थाहा छ, हामी येशूको वचन राम्रोसँग उल्था गर्न सक्छौँ। येशूलाई थाहा थिएन उहाँले के बोल्नु भएको थियो। यदि उहाँले योहन्ना 7:17 तिमीहरूलाई जे इच्छा लाग्छ माग त्यो म दिनेछु भन्नुभएको छ भनेदेखि थाहा थिएन त्यहाँ उहाँलाई, हामी बढी जान्दछौँ भनेर आज कतिपय आत्मिक भई टोपल्नेहरूले विश्वासीहरूलाई परमेश्वरको जीवित सहायताबाट पनि वञ्चित गरिदिएको छ। यो खतरा पनि हामीले बिर्सनु हुँदैन। मैले सुरुमै भने मलाई E.W. केनियन मनपर्छ, केनेथ हेगन मनपर्छ र भिन्सेन्ट पिल पनि मनपर्छ। यहाँसम्म कि म त त्यति बेलाका अरू सेकुलर विद्वानहरूलाई पनि मन पराउँछु, किनभने तिनीहरूले मानिसलाई मानिस बन्नको लागि मद्दत गर्छन्। तर यसको मतलब धर्मको कलर दिएर, आत्मिक भई टोपलेर, विश्वासीलाई सुसमाचार सुनाउने भई टोपलेर विश्वासीबाट जब म फाइदा लुट्दैछु भनेदेखि बल्ल त्यसपछि त्यसमा दुष्टता देखिन्छ। यदि म सुसमाचारलाई राम्रै सुसमाचार किन नहोस्, नयाँ नियममा हामीले धेरै ठाउँमा देख्दछौँ, नयाँ नियममै पनि परमेश्वरको वचनलाई बिक्री गर्नेहरू थिए। अब यहुदाले त बिक्री गरिसक्यो भने बाँकी कुरै छैन। त्यस किसिमले भाइ बहिनीहरू, दाजुभाइहरू, यो प्रस्पेरिटी गस्पल भन्ने बित्तिकै न त हामी थर्कमान हुनुपर्छ, न त साह्रै मोहित भएर त्यता जानुपर्छ। हामीले परमेश्वरको वचनलाई निष्पक्ष ढङ्गले अध्ययन गर्नुपर्छ र प्रभुको वचनले भनेअनुसार आफ्नो जीवनमा काम गर्न दियौँ भनेदेखि यसले हाम्रो जीवनमा जीवित परमेश्वरको उपस्थिति देखाउँछ। र यहाँनिर अब तपाईँहरू कस्तो कस्तो ब्याकग्राउन्डबाट आएको हुनुहुन्छ होला मलाई थाहा छैन, तरै पनि पवित्र आत्माका दान वरदानको कुरो गर्ने बित्तिकै पनि
त्यहाँ त्यस्तै त्यस्तै समस्या आउँदछ। अब पवित्र आत्माका दान वरदानहरू सिद्धिसके भन्ने बित्तिकै हामीले यस्तो परमेश्वरलाई विश्वास गर्दैछौँ जो परमेश्वर अब उपस्थित हुनुहुन्न संसारमा। अनि त्यस्तै किसिमले परमेश्वरले हामीलाई चङ्गाई गर्नुहुन्न, आज यो चङ्गाई गर्ने सबै झुट हो भन्नुहुन्छ भनेदेखि पनि त्यो पनि त्यस्तै किसिमको अनुपस्थित परमेश्वरमाथि विश्वास गर्ने हो। र हाम्रा आर्थिक कुरामा पनि परमेश्वरले सहायता गर्नुहुन्न भन्नुहुन्छ भनेदेखि पनि त्यो पनि त्यस्तै अनुपस्थित परमेश्वरलाई हामीले प्रचार गर्दैछौँ। त हाम्रो विश्वास त्यो परमेश्वरमाथि हुनुपर्छ जसले हाम्रो हातमा आफ्नो प्रकाश दिनुभएको छ। त्यो प्रकाश अनुसार यदि कसैले लोभ अनि लालचबाट सेवा गर्दैछ भनेदेखि अवश्य पनि परमेश्वरले त्यसको लेखा लिनु नै हुनेछ र हामीले पनि सहज ठगिनु हुँदैन। दोस्रो अन्तिममा एउटा कुरो भनेर म राख्छु, भाइहरूले त्यसपछि प्रश्न गर्नुहोस्। प्रस्पेरिटी गस्पलको अर्को एउटा खतरा मैले भन्नै बिर्सेँ, त्यो के भनेदेखि यसले यीशु ख्रीष्टको बलिदानमाथि प्रश्न उठाइदिन्छ। यीशु ख्रीष्टले जुन अटोनमेन्ट भन्छ हामी मुक्तिको लागि यीशुको बलि जो छ त्यसमाथि प्रश्न गरिदिएको छ। यो प्रस्पेरिटी गस्पलमा प्रचार गर्नेहरूले यिनीहरूले भन्छन् अरू सबै कुरा अनुग्रह अनुग्रह अनुग्रह, तर दिने कुरामा चाहिँ अनुग्रह छैन। दिने हो पैसाको लागि चाहिँ यदि तपाईँ पैसा पाउन चाहनुहुन्छ भने मलाई दिनुपर्छ। अरू सब कुरा प्रभुले दिनुभयो सित्तैमा अनुग्रह, तर पैसाको लागि चाहिँ उनीहरूलाई दिनुपर्ने। द्याट मिन्स अटोनमेन्ट इज इन्कम्प्लिट। बाइबलले के भन्छ? यीशु ख्रीष्टले सबै कुरा हाम्रो लागि खरिद गर्नुभएको छ। अटोनमेन्टमा हामी पूर्ण रूपले मुक्ति पाएका हौँ। यदि आज आर्थिक समस्याबाट हामी छुटकारा पाउने हो भनेदेखि मैले कुनै व्यक्तिलाई दिएको कारण होइन, ख्रीष्टले कल्भरी क्रुसमा मेरो लागि के गर्नुभएको छ त्यसको कारण हो। त अटोनमेन्टमा प्रभुले दिनुभएको यीशु ख्रीष्टको बलिदानमा पनि यो प्रश्न चिन्ह लगाइदिएको छ। तर हाम्रो विश्वास जे छ जस्ता छौँ कल्भरी क्रुसको कारण हो। र अब हामीले यीशुलाई साह्रै माया गरेर अथवा यीशुलाई साह्रै खुसी पारेर आशिष पाउने पनि होइन। हामीलाई परमेश्वरले सित्तैमा सबै कुराहरू दिइसक्नु भएको छ। उहाँको प्रेमको सीमा नै छैन, हामी जान्दैनौँ, खालि एउटा सीमित अनुभव मात्र हामीसँग छ। अब उहाँबाट चङ्गाई पाउनको लागि पनि हामीले खुसामत गर्नु पर्दैन, मेहनत पनि गर्नु पर्दैन। यो त परमेश्वरको अनुग्रह, जुन प्रकारले उहाँ हाम्रो जीवनमा गर्न चाहनुहुन्छ त्यो सम्भव छ। त्यस्तै किसिमले दुष्ट आत्माहरूबाट बन्धनबाट छुटकारा हुनु अथवा अज्ञानताबाट छुटकारा हुनु, आज समाजको कुरीति रूढिवादीबाट छुटकारा हुनु, आफ्ना नकारात्मक सोच विचारबाट छुटकारा, यी सबै कुराहरू यीशु ख्रीष्टले हामीलाई सित्तैमा उपलब्ध गराउनु भएको छ। त्यस किसिमले यो प्रस्पेरिटी गस्पलको डेन्जर दुईटैतिरबाट छ। एउटा बाट हामी प्रस्पेरिटी गस्पलको नाममा ठगिन जान्छौँ भनेदेखि अर्को त्यसको विरोध गर्नेहरूबाट परमेश्वरप्रतिको हाम्रो विश्वासमा नै शङ्का उत्पन्न भइदिएको छ, जसको कारण हामीमा जुन प्रकारको आशिषमा जीवन आउनुपर्ने हो त्यो नहुन सक्छ। थ्याङ्क यू भेरी मच। अब बाँकी यहाँहरूको प्रश्नहरू छन् भने तपाईँहरूले यसलाई अगाडि लैजान सक्नुहुन्छ।